नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कोरोना भाइरसको नियन्त्रणको लागि सरकार गम्भीर भएर गृहकार्य गरिरहेको छ, बहुपक्षीय छलफल जारी छ, यतिखेर सबैको ध्यान, विश्वको ध्यान कोरोनातिर छ, कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि साँच्चीकै नेपालले सफलता प्राप्त गर्ला कि नगर्ला, रोकथाम गर्नको लागि सबै सीमामा कडाइका साथ सुरक्षाकर्मीलाई परिचालित गरिएको छ र चेक जाँच पनि कडाइका साथ अगाडि बढाइएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। विश्वको ध्यान कोरोनातिर छ, अहिलेसम्म भ्याक्सिन उत्पादन हुन सकेको छैन, किन हुन सकेन, भ्याक्सिन किन बन्न सकेन, यो रोगको निदानको लागि, उपचारको लागि जस्तो सुकै प्रविधि तयार भए पनि भ्याक्सिन उत्पादन गर्नको लागि न चिनले सकेको छ, न अमेरिकाले सकेको छ, न बेलायतले सकेको छ, न युरोपियन युनियनले सकेको छ। त्यसैले पछिल्लो समय चिनबाट युरोप पुगेको कोरोना भाइरसले युरोपलाई त सङ्कटमै पारिदिएको छ र विश्व यतिखेर आतङ्कित भएको छ। नेपालमा पनि त्रास छ, सन्तास छ, अहिलेसम्म कोरोना भाइरसको प्रवेश भएको छैन नेपालमा। नेपाली जनता खुसी छन् तर ढुक्क छैनन्। किन ढुक्क छैनन्? जताततै कोरोना छ, चीनबाट सुरु भएको कोरोना भारत पुगिसकेको छ र भारतमा पनि यतिखेर प्रभावकारी रूपमा नियन्त्रणको लागि प्रयासहरू जारी छ र भारतसँग हाम्रो सिमाना जोडिएको छ। त्यसैले अब नेपालले पनि गम्भीर भएर सीमामा कडाइका साथ सतर्कता अप्नाउनै पर्छ र नाकालाई कडाइ गर्नै पर्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छलफल सुरु गर्नुभएको छ कोरोनाको नियन्त्रणको लागि, रोकथामको लागि। आज उहाँले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डसँग छलफल गर्नुभयो। उहाँहरूको बिचमा देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा, पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा र कोरोना नियन्त्रणको लागि सरकारले कडाइका साथ जानुपर्छ भन्ने बारेमा सहमति भएको छ र प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस पार्टीभित्र पनि द्वन्द्व कायमै छ, विवाद कायमै छ। नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। पार्टी सभापति शेरबहादुर देउवालाई आफू निर्णय सच्याउनको लागि महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पत्र लेखिसक्नु भएको छ तर सभापतिले व्यवस्था गर्नुभएको छ। अब कङ्ग्रेसमा के होला? विभाग गठन गर्नुभयो केन्द्रीय सदस्य र वैकल्पिक केन्द्रीय सदस्यको नियुक्तिपछि कङ्ग्रेसमा भाँड भइलो। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर आज हामी देशको गीत र सङ्गीतको बारेमा, लोकभाकाको बारेमा, लोकगीतको बारेमा र आधुनिक गीतको बारेमा र पछिल्लो समय कोरोना भाइरसले हरेक क्षेत्रलाई प्रभावित पारेको छ, गीत र सङ्गीतको क्षेत्र, चलचित्र क्षेत्र पनि सङ्कटमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र सबैलाई थाहा छ लोकगीतको कुरा गर्दाखेरि, लोकदोरीको कुरा गर्दाखेरि, लोकभाकाको कुरा गर्दाखेरि, लोकसङ्गीतको कुरा गर्दाखेरि हामी सबैको मनमा बस्न सफल भएको छ। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा लोकप्रिय कलाकार हुन्छ, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद छ, अनि कार्यक्रम हेरेर बस्ने सम्पूर्ण हाम्रा दर्शकहरूलाई नमस्ते। अब तपाईँ धेरै व्यस्त कलाकार, लोकप्रिय गायक, हजुर, तपाईँ किन व्यस्त हुनु भएन, के कारणले? अब पछिल्लो समयमा विश्व नै त्रसित छ कोरोना भाइरसको कारणले। अब यसैको कारणले पनि अब नेपाल पनि एकदम त्रसित भएको अवस्थामा धेरै कार्यक्रमहरू, धेरै कार्यक्रममा रहेका चाहिँ सेड्युलमा रहेका कार्यक्रमहरू क्यान्सल भएका छन्। त्यसले गर्दा अब अहिलेको यो एकदमै म मात्रै नभएर हरेक सेक्टरमा काम गर्ने मान्छेहरूमा त्यति उत्साह पनि छैन। कसरी अब कोरोना भाइरसको कतै अब त्यो लागेर त होइन, तर काममा, कामको लागि चाहिँ अलिकति असर त परिरहेछ नि, बेफुर्सदिलो हुनुभएको छ, अलिकति फुर्सदिलो भइहाल्छ पछिसम्म हो। अब अलि फुर्सदिलो र केही कामहरू गर्नुपर्ने पनि थिए, गीत सङ्गीतकै कामहरू, त्यसलाई चाहिँ अहिले अलिकति सहज हामी बसेर काम गर्ने समय चाहिँ मिल्यो मिल्नलाई। किनभने तपाईँ निकै व्यस्त कलाकार होइन, देशभरि जानुहुन्थ्यो, विदेशमा जानुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो होइन, मेला हुन्थ्यो, महोत्सवहरू हुन्थ्यो, त्यहाँ तपाईँहरूको एकदम क्रेज हुन्थ्यो होइन, अहिले त एकदमै हो, यो त
साँच्चैकै भने नि तपाईँहरूको लागि त एउटा दसैँ तिहार जस्तै थियो यो अहिले पछिल्लो समयका मेला फागुन चैत वैशाख जेठ भनेको त धेरै प्रोग्रामहरू हुने सिजन पनि जिल्ला जिल्लामा मेला र महोत्सव हुन्थ्यो अहिले कहीँ पनि हुन सकेका छैन यही भाइरसको कारणले अलिकति अब यो सजिलै मतलब मान्छेबाट एकअर्कामा सर्ने फुर्सदतिर हुँदाखेरि फाइदा रहेछ फाइदा त कहाँ हुने आर्थिक रूपमा अब आर्थिक मन्दी त लागि नै हाल्छ तपाईँलाई आर्थिक मन्दी लाग्यो सबैलाई अब यसले अलिकति त्रसित भएको कारणले गर्दा होला अब जताततै आर्थिक मन्दी देखिन्छ केही समयमा त्यसो एउटा गीत गाउनुहोस् अब आज फुर्सदको समय होइन तर मलाई खोकी लागिरहेछ यो सिजनको यो अहिले नेपालको वेदर अलिक चेन्ज फेन्ज भइरहेछ नि त त्यसले गर्दा सरी जति आउँछ त्यति गाउने एकदम रमाइलो गर्ने आज रमाइलो शनिबार यो पुरानो एउटा गीत थियो वसन्त थापाले सङ्गीत गर्नुभयो नवराज पन्तले चाहिँ यो गीतको शब्द लेख्नु भएको थियो मलाई ठ्याक्कै यो गीत गाउन आइहाल्यो दिमागमा अलमल परे भनैमा म किन मूल बाटोमा निस्कनै सकिन डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो धेरै गीत गाउनुभयो तपाईँले अहिलेसम्म थुप्रै गीतहरू चाहिँ कति हजार गीत गाउनु होला अनुमान गर्न सक्नुहुन्छ पक्का किन नसक्ने आफूले गरेको कामहरूको केही आफूले डाटा त राखिन्छ नि त सङ्ख्यात्मक रूपमा मैले 3000 प्लस गीतहरू गाएको 3000 प्लस गीत गाउनुभयो धेरै हो नि होइन एकदमै धेरै हो यो कस्तो थियो भने पहिला एरबी साइड चल्ने बेलामा मैले थुप्रै गीतहरू गाएँ त्यही मौकामा चाहिँ धेरै गीतहरू गाउने अवसर पाएँ मैले जस्तै राजु परियार दाई म लगायत अरू कलाकार पनि हुनुहुन्थ्यो तपाईँ दोहोरी पनि गाउनुहुन्छ गाउँछु दोहोरी पनि त्यसो आज एउटा दोहोरी गाउनुहोस् तपाईँ एक्लै दोहोरी त कसरी गाउनु तपाईँ गाउनुहोस् म पनि तपाईँलाई साथ कहिले काहीँ गर्छौ नि मायालु झगडा ऋषी तिमी साह्रै नै मायालु तगडा के छ हालचाल सुन भन्दा महँगो मायालु रहेछ जिउ डाल यो मेरो पुरानो गीत हो यो मैले सुरुमा गाएको रेकर्डेड गीत थियो त्यसै भएर एक टुका अब यो केटाकेटा मात्रै कसरी दोहोरी गर्ने फेरि तपाईँले कपालले नै गाउने चाहिँ कुरा हो दोहोरीको क्रेज चाहिँ बढ्यो होइन पछिल्लो समय हाम्रो देशमा एकदमै अब हुन त लोकगीत सङ्गीतको क्रेज हिजो पनि त्यत्तिकै थियो अब हामीले जान्दा पनि त्यत्तिकै छ र हामीले काम गर्ने एउटा चाहना उत्साह लिएर आउँदाखेरि र अहिलेको दिनसम्म लोकगीतको क्रेज घट्ने त कुरै छैन अहिले पछिल्लो समयमा त लोकगीतको बजार लोक दोहोरी गीतको बजार एकदमै चाहिँ नि माथि पुगेको छ आफ्नो संस्कृति आफ्नो संस्कारलाई हरेक ठाउँमा देश विदेश जताततै मान्छेले एकदमै प्रिय मानेर सुन्न थाल्यो देश विदेशमा अब खास वास्तव भन्ने नि त आफ्नो कल्चर आफ्नो टिपिकलपनलाई त जहाँ जसो भए पनि बिर्सन सकिन्न नि त तपाईँ लोकगीत त कम गाउनुहुन्छ अब लोकगीत भित्रै पर्ने त कुरा नै हो के अरे दोहोरी गीत पनि हुन चाहिँ दुईवटाले गाएपछि दोहोरी भयो ए सिङ्गल गाएको भए चाहिँ लोकगीत हुन्थ्यो तर लोकगीतको पनि आफ्नै एक किसिमको मर्म छ आफ्नै भावना छ लोकगीत दोहोरी र लोकगीतमा केही फरक त पाइन्छ तपाईँले गाएका गीतहरू धेरै पपुलर पनि भए होइन हजुर हो आजसम्म कतिवटा गीत पपुलर भए ठ्याक्कै त्यसरी तर जनताले एकदमै अब त्यो एकदमै त्यो कमै सङ्ख्यामा सबै हिट हिट कलाकारका नि केही कमै सङ्ख्यामा हुन्छन् जस्तो लाग्छ जस्तै मैले गाएको गीतहरू सङ्ख्यात्मक रूपमै भन्दा नि ठ्याक्कै सम्झाने अघि एउटा डाँडै फुर्के सल्लो यो पनि काल चाहिँ दोहोरी गीतमा पर्छ लोकगीतमा पर्छ के अरे सालको पातको टपरी हुने दुई भयो तपाईँलाई चिनाएको शिखरमा पुर्याएको पनि त्यही हो अनि नजाऊ है सानो पँधेरीमा यो 3 नम्बरमा पऱ्यो अनि त्यस पछाडि रुमाल हल्लाइ हल्लाइ यो 4 नम्बरमा पऱ्यो अनि त्यस पछाडि गएर जिम्मल बाको आगनीमा नारायण र पूजा राको यो पनि 5 नम्बरमा पऱ्यो र मेरो आफ्नै एल्बम पनि थियो दोस्रो एल्बम थियो जोगीको भेषमा यो पनि छ 5-7 गीतहरू त बिर्सनै नसक्ने खालका गीतहरू सालको बाद टपरीमा गाइदिनुहोस् सबै नेपाली जनताले मन पराएको गीत ओके यो सालको बादको टपरी गाउँदै गर्दा मैले मेरा सालको बादका टिम जसले सङ्गीत गर्नुभयो वसन्त थापाजीलाई सम्झन चाहन्छु यो बेला नवराज पन्तजीलाई पनि सम्झन चाहन्छु उहाँ अमेरिकामा हुनुहुन्छ र आशिष अविरल शिव विक मरिष्का पोखरेल
यो टिमलाई सम्झन चाहन्छु. आज एउटा के पनि कुरा थपिहाल्न मन लाग्यो भने दाइ, सालको पातले एक खालको लोकगीत सङ्गीतप्रतिको आकर्षण चाहिँ बढाएको छ, मतलब सुन्ने हेर्ने चासो बढाइदिया छ. सालको पातले चाहिँ त्यति काम चाहिँ गर्यो म होइन भन्न पनि चाहन्छु निर्धक्कका साथ, किनकि सालको पात पहिलाको एक खालको बजार नराम्रो होइन, तर सालको पात आइसकेपछिको लोकगीत लोकदोहोरी गीतको चाहिँ बजार एकदम उत्सर्गमा चाहिँ एकदमै अगाडि बढिरहेको छ. एकदम खुसी लाग्छ. सालको पातको एक टुक्का गाएर सुनाइहाल्छु होइन, ताली बजाउनु पर्छ हजुरले. भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ ऋषि तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरे सालको पातको टपरी हुनी, हे बरे नहुनी सालैको, तिम्रो माया कति छ कति, हे बरे नलाउ पछि हल्लैको. बिचमा अलिकति खोगी पनि आइराखेको छ कि होइन, एकदम यो गीत धेरैले मन पराए, धेरैले गाउँछन् होइन हजुर. तपाईँ विभिन्न ठाउँमा जाँदाखेरि पनि, पार्टीमा जाँदाखेरि पनि होइन, मेला महोत्सवमा जाँदा पनि यही गीतहरू गाइरहेको देख्नुहुन्छ नि, भन्किरहेको, किन होला भन्नु त? अब सोझो हिसाबले भन्दा सबैले मन पराइदिनु हो, त्यो एउटा किसिम पनि भयो, त्यो एउटा सोझो उत्तर पनि भयो. र पछिल्लो समयमा सबै कुराहरू, अब लेखन शैली, सङ्गीतको शैली होइन, म्युजिकको पाटो होइन, अभिनय, सबै कुरा मिलेको छ, सबै कुराको संयोजन मिलेको भन्नुपर्छ. यो सालको पातलाई विष्णुमाझीले उत्कृष्ट गाइदिनु भएको छ, उहाँलाई पनि सम्मान छ होइन. अब वसन्तजीको उत्कृष्ट सङ्गीत भाका, उत्कृष्ट भाका बनाइदिनु भयो, उहाँलाई सम्मान छ. यो सबैको नवराजजीको त्यस्तै, आशिष अविरलजी एकदमै मेजर पार्ट हो, उहाँले पनि सम्हालिदिनु भएको छ. आशिष अविरल जसले चाहिँ एरेन्ज गरिदिनु भएको छ म्युजिक एरेन्ज, त्यो एकदम विष्णुमाझीलाई तपाईँ जनता जान चाहन्छन् कार्यक्रममा ल्याएर सँगै बसेर कुराकानी गर्नको लागि मिलाउन सक्नुहुन्न? अब तपाईँहरूले नि सक्नु भएको छैन, मैले झन् कसरी सक्नु, अनि तपाईँको त उहाँ प्रिय मित्र हो नि त होइन, मित्र भन्दा पनि अब हामी काम गर्ने हाम्रो सालको पातभित्र मात्रै नभएर धेरै गीतहरू विष्णुमाझीसँग, नजावी सानो, डाँडै फुर्के, सल्लो रुमाल हल्ला हल्ला, मेरा हिट लिस्टका गीतहरू विष्णुमाझीसँग गाएको छु मैले. अब हिजैदेखि आजभन्दा 12-15 वर्षदेखि नै काम गर्दै आएको छु. तर अब उहाँको एउटा आफ्नै खालको होइन स्वभाव छ, उहाँको आफ्नै खालको एउटा क्वालिटी छ, अथवा उहाँको आफ्नै व्यक्तित्व छ. त्यसरी अब जहाँ पाएँ त्यहीँ कसो, मैले त सम्भावनै भएन, अब चाहे भने हजुरले सक्नुहुन्छ कि जस्तो लाग्छ. यसरी अब जनता, हाम्रा दर्शक श्रोताहरूले पनि हेर्न चाहनुहुन्छ उहाँलाई प्रत्यक्ष रूपमा, उहाँ त्यति मिठो गीत गाउने मान्छे कस्तो होला होइन, प्रत्यक्ष देख्नु भए भन्ने चाहिँ चाहना छ. अब नेताहरूले पनि गीत सुन्ने, गीतमा चाहिँ एकदम रुचि राख्ने मैले धेरै देखेको छु. प्रधानमन्त्री केपी शर्मा ओली पनि गीत सुन्नुहुँदो रहेछ, हस्पिटलमा बस्दाखेरि पनि उहाँले गीत सुनेको कुरा तपाईँले थाहा पाउनुभयो, समाचार पढ्नुभयो? सुनेको थिएँ. गीतमा चासो, रुचि, सङ्गीत त त्यस्तो वस्तु हो नि त, सङ्गीत बिना त, सङ्गीत बिना मान्छेको कल्पनै गर्न सकिँदैन होइन. जीवितमा त त्यस्तो छ भने, अब जस्तै अन्य वस्तुहरूमा पनि, जस्तै खेतीबाली पनि सप्लाई हुने, त्यस्ता त्यस्ता खालको सङ्गीतको एउटा चाहिँ त्यो खालको पावर छ, र सङ्गीतको पावर ठुलो छ, छ सङ्गीतले सबैको मनमा छ नि, प्रफुल्लता आउँछ है, हो सङ्गीत, खुसी, सन्तुष्टि, आनन्द, पक्का पनि, पक्का पनि सङ्गीतमा त छ पावर. त्यसो अर्को गीत गाउनुहोस्, कुन गीत गाउँ, अर्को एउटा गीत गाउँछु. शिव हमालजीले शब्द सङ्गीत गर्नुभएको छ, यो पनि लगभग 6-7 मिलियन युट्युबमा हेरिदिनु भएको छ यो गीतलाई, उहाँलाई शिव हमाल र साहित्यकारकी उहाँले चाहिँ, अनि महेन्द्र गौतमले अभिनय गर्नु, त यहाँहरूलाई सम्झाउँदै. मिल्छ भने एकचोटि आऊ सानो, मिल्छ भने एकचोटि आऊ सानो, मेरो संसार देखेर जाऊ सानो, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, बरे तिमीले वस्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर भएन नि. यो गीत भयो. कुलेन्द्र विकलाई मन पराउने युवतीहरू चाहिँ धेरै छन्, किन भन्नु त, जनता जान्न चाहन्छन् आज, बताउनुहोस्. त्यस्तो त होइन, मैले गीत गाउँछु, कुनै कुनै गीतहरू मन पराउनुहुन्छ, त्यही भएर पनि अब गीत सङ्गीतको माध्यमले, जब तपाईँको कार्यक्रमहरू, तपाईँ एउटा पपुलर अनुहार हुनुहुन्छ, यस्तो सेलिब्रेटी हुनुहुन्छ तपाईँ, तपाईँले जे गरेको नि राम्रो लाग्छ हामीलाई,
जस्तै तपाईँको म पनि एकदमै प्रोग्राम हेरिरहन्छु नि त, त्यस्तै हाम्रा पनि गीतहरू मन पराउनुहुन्छ, त्यसैले कालो भए पनि गोरो भए पनि राम्रो लाग्ने छ, ह्यान्डसम हुनुहुन्छ नि मान्छे, थ्याङ्क यू दाई, स्वर पनि राम्रो होइन, सुरिलो मिठो, सबैलाई चाहिँ निकट बनाएर राख्न सक्नुहुन्छ नि, त्यो किसिमको क्षमता छ नि तपाईँसँग, थ्याङ्क यू, समयतामा राख्न सक्नुहुन्छ, राख्नुपर्छ, त्यही कमाउने नै साथीभाइ हो, जिन्दगीमा अरू धन सम्पत्ति आफ्नो चाहिँ नि होइन अब जिन्दगीलाई चाहिँ नि चलाउनको लागि कमाउने त्यो व्यक्तिगत कुरा भए, तर सम्भव भएसम्म आफन्त साथीभाइहरू इष्टमित्रहरू कमाएकै राम्रो लाग्छ। तपाईँले साथीको कुरा गर्दाखेरि केटा बढी बनाउनु भएको छ युवती मेरो ठ्याक्कै भन्नुहोस् है, अनि ठ्याक्कै एक्ज्याक्टली म फ्याक्ट भन्छु, मेरा धेरै साथीहरू केटा हुनुहुन्छ र केही साथीहरू केटी पनि, अब यो इन्डस्ट्रीमा काम गर्ने सिलसिलामा होइन कहीँ अब चाहिँ नि समकालीन साथीहरू अभियसली साथी नै हुनुहुन्छ, अब कहीँ नयाँ आउने भाइ बहिनीहरू अब दाई भनेर सम्मान गर्नुहुन्छ, अब बढी साथी त केटा नै साथीहरू हुनुहुन्छ। केटा साथी बनाउन सजिलो कि केटी बनाउन सजिलो? साथी हो केटा साथीहरू अभियसली, अरू केटी साथीहरू पनि हुनुहुन्छ, कहिले काम गर्ने सिलसिलामा काम मिल्ने हो होइन विचार मिल्ने हो, त्यही त हो नि साथी भने त। केटी साथीसँग घुम्ने कुरा गर्ने बेला बेलामा विदेश जाने सम्भावना कति हुन्छ? अनि विदेश त प्रायः अब दोहोरी भनिसकेपछि हामी जोडी नै भएर जानुपर्छ, मतलब गीत गाउने जोडी भएर धेरै हुन्छ, यो क्षेत्र नै त्यस्तै खालको हो, र एउटा स्टेजमा जाँदाखेरि एउटा फिमेल सिङ्गर पनि सँगै हुन्छ, मेल सिङ्गर हामी सँगै जान्छौँ, हामी सँगै जान्छौँ, सँगै जान्छौँ, सँगै जान्छौँ, हामी मन पराउने त हजार होला नि तपाईँलाई पनि, अब मन मन पराउनु त हुन्छन् मान्छेहरू, जस्तै साथीहरू तिनलाई पनि साथीको रूपमा लिनु पऱ्यो, सबैलाई मन पराउने सबैलाई चाहिँ मन दिएर सुँगिँदैन, अब मन पराउने साथीहरूलाई गीत सङ्गीत दिने हो, गीत सङ्गीत दिनुहुन्छ होइन, तर तपाईँ प्रभाव पार्न पनि खप्पिस त हुनुहुन्छ नि युवतीहरूलाई? छैन म त्यस्तो छैन, मैले कहिले अहिलेसम्म त्यस्तो चाहिँ नि खासै त्यस्तो म आफ्नो चाहिँ नि जादु देखाएर युवतीहरूलाई प्रलोभन पारेको चाहिँ आफ्नो क्षमता देखाएर छँदै छैन, इन्डस्ट्रीमा केही मान्छे मध्ये म पर्छु होला सायद, मान्छे तपाईँ युवतीप्रति एक्ज्याक्टली भन्दा पनि हुन्छ, ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै भनिरहेको छु मैले, म अब एकदमै केही मान्छे सबै त्यस्ता पनि छन् भन्ने होइन, म आफ्नो कामलाई चाहिँ मैले पुरै प्रायोरिटीमा राख्ने, जहिले पनि काम होइन काममा तपाईँ व्यस्त हुनुहुन्छ होइन, काम गर्नु पनि पर्छ, कामले चिनाएको हो नि त होइन, तपाईँले धेरै गीत गाउनुभयो र सबै क्षेत्रमा तपाईँको लोकप्रियता बढ्यो होइन, हरेक तर तपाईँले तपाईँलाई मन पराउँछ कुलेन्द्रजी, तर युवतीले बढी मन पराउने कारण चाहिँ के रहेछ? त्यस्तो त मलाई म आफूले फिल गर्नै पाएको छैन, राग बताइदिनुहोस् नेपाली जनता, केही होइन म त्यो आफूले पनि फिल गरिनँ कि युवतीले अब आफूलाई मन पराएको भए पनि मसँग यो थियो अनि त्यस पछाडि मन पराउनु भयो भन्ने लाग्थ्यो, तर मलाई चाहिँ आफूलाई मलाई कसैले मन पराउनुहुन्छ भने त्यो डेफिनेटली मेरो गीत सङ्गीत मेरो पेसा होइन मेरो मैले गाउँछु नि त्यही गीत सङ्गीतलाई नै माया गरेर अभियसली त्यसैलाई माया गरेर अर्को गीत गाउनु मन पराएको, अब नेपाली जनताले नै मन पराएको गीत यो एकनारायण भण्डारी दाईको शब्द सङ्गीत थियो, त्यो बेला निकै राम्रो पनि भयो, निकै पुरानो गीत त हो, 8-10, 7-8 वर्ष पहिलाको गीत हो, जिम्मलबाको आगानीमा नारायण पूजा लाको, जिम्मलबाको आगानीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाको, मन परेरै हो कि मन परेरै हो कि, सबलाई दियौ हातैमा मलाई सालको पातैमा, यो गीत खुब मन पराए दिएको गीत हो, पुरा गाउनुहोस् न, होइन सिद्धि हो गीत, सानो सानो बाखरीले दुईटा पाठा पाउने, सानो सानो बाखरीले दुईटा पाठा पाउने, तिमी यति ठुलो भयौ कहिले बुद्धि आउने, कति बस्यौ माइतैमा, कति बस्यौ माइतैमा, दाइको छोरो खेलाउँदै जाला जो भन्से लाउँदै, एकनारायण दाईले लेखेको एकदमै छुट्टी, अहिलेसम्म तपाईँले मन पराएको एकजना युवतीको नाम बताउनु। त्यस्तो त अब त्यो गाह्रो पनि हो, मन पराउनु साथीभाइहरू छ है, अब आफ्नै श्रीमतीलाई मैले मन पराएर पनि बिहे गरेँ, त्यो त सबैलाई थाहा छ नि, त्यस्तो त यो छैन, त्यस्तो कहाँ चाहिँ अब त्यो श्रीमती बाहेक त्यस्तो होइन, साथीभाइ त सबै हुनुहुन्छ होइन, अब इन्डस्ट्रीमा तपाईँको म्यारेज म्यारेज कि लभ म्यारेज? मेरो लभ म्यारेज नै हो। कसरी लभ गर्नु बताउनुहोस्। अब लभ त त्यस परिस्थिति अनुसार अब त्यो लेखेको कुरा पनि हो गरे होइन,
अनि म प्रोग्रामकै सिलसिलामा जाने क्रममा भेटेँ। कहाँ जानुभएको प्रोग्रामको सिलसिलामा? मेरो ससुराले पनि बाग्लुङ्गो, बाग्लुङ बजार पुग्नुभयो। बाग्लुङ बजार त्यसरी नै त्यो चेन्जिङ आफ्नो अफेयर छ, अब त लेखेका कुरा त हुन्छ। कति वर्ष अघि बाग्लुङ बजार पुग्नु भएको थियो र तपाईँले त्यहाँ गएर लभ गर्नुभएको? बाग्लुङ बजार पुगेको त 8-10 वर्ष पहिला नै हो। 8-10 वर्ष पहिला तपाईँ बाग्लुङ जानुभएको? देखियो, त्यस पछाडि हाम्रो चाहिँ नि अब होइन कुराकानी कुराकानी अगाडि बढ्यो। कुराकानी कति वर्ष कुराकानी गर्नुभयो? गरियो 1-2 वर्ष जति। 1-2 वर्ष हजुर। अनि घुमाउन पनि लिएर जानु? त्यस्तो पनि भएन, म पनि अलि अब यतापट्टि आफ्नो स्ट्रगल गरिरहेको अनि म त्यसै गर्ने अनि मेरो श्रीमती नै अब त्यस्तो चाहिँ नि भनौँ न त्यस्तो भएन हाम्रो खासै त, तर हाम्रो भावना मिल्यो, भावना मिल्यो, मन मिल्यो अनि विवाह गर्यो। हजुर, माघी विवाह हो, प्रेमपछि प्रेमपछि अब सबै थाहा भयो अरे भनेपछि त्यो माघी विवाह जस्तै हो। पहिला प्रेम गर्नुभयो त्यसपछि माग्न जानुभयो, सास ससुरालाई भेट्नुभयो? त्यस्तो पनि भएन, कुराकानी मात्रै भयो, कुराकानी भयो, त्यस पछाडि त्यसरी गरियो अनि विवाह गर्नु। हजुर, विवाह गरेर कति वर्ष भयो? 6-7 वर्ष हो। 6-7 वर्ष भइसक्यो। कहिले ठाकठुक पर्दैन, झगडा पर्दैन? त्यो त नर्मल परिरहन्छ, नर्मल नर्मल कुरा। के कारण झगडा? त्यो कारण नै छैन, श्रीमती झगडा हुन्छ नि, कारण नै छैन, परालको आयो भने कारण नै छैन त्यो। त्यस्तो यो मेजर यस्तो यो विषयमा चाहिँ झगडा पर्यो अथवा यो विषयमा चाहिँ भन्दिनँ, समय दिन भ्याउनुहुन्न होइन, व्यस्त हुनुहुन्छ होला। समय त मलाई लाग्छ रिजदाय तपाईँलाई देख्दाखेरि एक खालको ऊर्जा फेरि ममा थपिन्छ कि, ममा होइन धेरै यस्ता युवाहरू छन् जसले तपाईँलाई देखेर चाहिँ फेरि चाहिँ जिन्दगीमा केही गर्नुपर्छ, आफ्नो लागि मात्रै होइन समाजको लागि केही गर्नुपर्छ भन्ने लाग्छ होला जस्तो लाग्छ, तपाईँको व्यस्तता देखेर, तपाईँ खटेको देखेर। अब म पनि खट्छु आफ्नो काममा, म एकदम इमान्दार, एकदम इमान्दारिताको साथ काम गर्छु र स्ट्रगल गर्ने समयमा गर्नु पनि पर्छ। अनि हामीले दुई यो चाहिँ पाएको जिन्दगीलाई कमसेकम साथीभाइ इष्टमित्र बनाएर चाहिँ नि होइन आफूले गर्ने कर्मप्रति एकदम इमान्दारिता देखाएर काम गर्नुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ मेरो आफ्नो घर परिवार र मेरो श्रीमतीले त्यो कुरा बुझ्छन्, बुझेकै छन्। र त 20 घन्टासम्म व्यस्त हुन्छु, मलाई थाहा छ त्यो तपाईँको 4 बजीदेखि बेलुका 12 बजीसम्म म काम गर्छु, थाहा छ। मैले श्रीमतीलाई छोराछोरीलाई समय दिनै पाएको छैन, तपाईँको झगडा पर्छ। अब आइरहेको आजको दिन तपाईँलाई थाहा छ नि, शनिबार म बिहानदेखि 10 वटा मिटिङ भ्याएर 3 शो भ्याएर यहाँ आइरहेको छु, रिपोर्टर्स क्लबबाट तपाईँले रेडियोबाट यहाँ आइरहेको छु। तपाईँले चाहेर मात्रै होइन, तपाईँले त्यो गर्नै पर्ने काम छन् र तपाईँ बिना अल्झेका कामहरू थिए नि त तिनीहरू, कतिपय कामहरू त हुन्छ नि, तपाईँ गएर सल्भ हुन्छन्, कतै तपाईँ गएर कसैको चाहिँ नि केही राम्रो हुन्छ भने तपाईँले गर्ने, त्यो त्यो गरिरहँदा तपाईँ सामाजिक भावना अथवा सामाजिक क्षेत्रमा पनि काम गरिरहेको देखिरहेछ नि त। तपाईँ आफ्नो व्यक्तिगत व्यक्तिगत मात्रै गरिरहनु भएको छैन कि, समाजको लागि गर्नुभएको छ त हामी गर्व गर्नुपर्छ। अब भाउजूलाई टाइम त अभियसली दिनुपर्छ, तपाईँले सकेसम्म त परिवारकै टाइम हो, र कुनै मलाई लाग्छ कुनै छोरा मान्छे अथवा कुनै एउटा हस्बेन्डले आफ्नो परिवार आफ्नो बच्चा बच्ची आफ्नो चाहिँ नि श्रीमतीको लागि टाइम नदिउँ भन्दैन होला, तर कारणवश ऊ अलिक व्यस्त भयो भने कामलाई प्रायोरिटीमा राख्नु पर्यो, पर्नु चाहिँ परिवार त मेरै त हो नि, अब जिन्दगी नै। आज नेपाली जनतालाई हामीले मनोरञ्जन दिनुपर्छ, एकदमै एकदमै। यो अहिले देश हाम्रो देश पनि अब कोरोना त्रसित छ, अहिलेसम्म छैन, कोरोनाको बारेमा ठ्याक्कै छैन, अहिले भर्खरै बनाएर गाउनु पर्छ है। अब तर जनतालाई छ नि नातिन, संयम रहन र सावधानी अपनाउनु पनि हामीले अनुरोध गर्छौँ। हामीलाई कस्तो पनि छ नि, हामी पशुपतिको देशमा छौँ, सगरमाथा गौतम बुद्धको देशमा छ, अब हाम्रा चाहिँ एकदम शक्तिपीठहरू धेरै हुनुहुन्छ, देवता देवी देवताहरू भएको कारणले हामी त्यसमा चाहिँ एउटा आत्मबल बढाउने हो, अनि आत्मबल बढ्दै गएपछि हामी रोगसँग लड्न पनि सक्छौँ नि त। आत्मबलै कमजोर भयो भने, मानसिक रूपमा हामी अलिकति कमजोर भइयो भने त रोगले नै हामीलाई छिटो होइन अलिक भेट्न सक्छ। त्यसबाट हामीले भगवान् छन् हामीसँग, हामी चाहिँ सम्भव त भएसम्म नेपालमा कोरोना भाइरस आउँदै आउँदैन आशा गरौँ। हामी सबैको संकल्प छ कोरोना भाइरस नेपालमा नभित्रियोस्, यो संक्रमित नहोस् नहोस् हामी चाहन्छौँ, हाम्रो चाहना हो, पशुपतिनाथसँग प्रार्थना पनि, हामीसँग पशुपतिनाथ जिन्दाबाद होइन। एकदमै अब कोरोना भाइरस कसरी सर्छ के गर्छ भन्ने सबैतिर पनि थाहा भइसक्यो सबैलाई, त्यो आफू संयमित चाहिँ हुनुपर्छ सकेसम्म। मलाई लाग्छ नेपालमा कोरोना भाइरस आउँदै आउँदैन, यो नेपालको यो परिस्थिति देखेरै डराइसक्यो कोरोना भाइरस, हामी यत्रो धुलो धुवा यत्रो चाहिँ नि पचाएर हिँडिरहेको मान्छेलाई त अब त्यो कोरोना भाइरस आफै चाहिँ नि यहाँ बस्नु ठिक छैन भनेर भएको छ, मलाई त्यो लाग्छ। एकदम विश्वास गर्नुपर्छ, हामी रोगसँग लड्ने चाहिँ नि हाम्रो सामर्थ्य बढाउनुपर्छ। अर्को गीतको कुरा आयो नि त, ओके, यो पनि निकै पुरानो गीत हो, 7-8 वर्ष, मैले एक वर्षमा
सालको के अरे डाँडै फुर्के सल्लो रुमाल हल्लाई हल्लाई अनि जिम्मल भएको आगनीमा यी तिनवटा गीत एकै वर्ष निक्लेका हुन् र यी सुपर हिट भएको गीत हुन् तिनटै एकै वर्षमा. यो एउटा रुमाल हल्लाई हल्लाई गीत गाएर सुनाउँछु मैले. यसमा चाहिँ घनश्याम तिवारीले शब्द लेख्नु भएको थियो, वसन्त थापाकै सङ्गीत र विष्णुमाझी र मैले गाएका थिएँ यो गीत पनि. कता कता थिए म टोलाको ए बेलामा सानोले बोलाको रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई. तपाईँलाई बोलाऊ विश्रामपछि म पुनः आउनेछु. जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्. यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रम अहिले भर्खरै लोकप्रिय गायिका राधिका हमाल आइपुग्नु भएको छ. राधिकाजी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु. हजुर, धेरै धेरै धन्यवाद छ. किन ढिलो आउनुभयो जनता जान्न चाहन्छन्? एकदम म भनिहाल्छु. म चाहिँ हाम्रो यो चाहिँ एभरेस्ट नेपाल कल्चर ग्रुपको कार्यक्रममा थिएँ होइन, त्यही भएर अलिकति ढिला भयो. एकदम जनता जान्न चाहन्छन् भन्ने पनि म जो ढिलो भए पनि चाहिँ इन्ट्री पाएको छु. धेरै धेरैलाई फेरि मेरो नमस्कार छ सबै मेरो आदरणीय दर्शक महानुभावबाट र स्पेसल दाईलाई पनि. अनि हाम्रो चाहिँ सचिवजी हुनुहुन्छ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल. निकै व्यस्त हुनुहुन्छ अहिले? अब निकै व्यस्त त नभनौँ, तर जे सबैको मायाले अब व्यस्त हुने मौका पाएको छु. अब ढिलै भए पनि यहाँ पनि आएको छु र अब सानो मायाको चिनो अब अलि लास्टमा दिनेछु दाइलाई. मलाई मात्रै होइन, दाइहरूको लागि पनि आएको छु. होइन, मेला महोत्सवमा जानको लागि त रोक लाग्यो नि. अब त सरकारले निषेध गरिसक्यो कुनै पनि महत्त्वपूर्ण कार्यक्रम नगर्ने भनेर, जमघटको हुने कार्यक्रम. हजुर, तपाईँलाई त अहिले त आराम गर्ने मौका मिलाइहाल्यो नि त. एकदम धेरैवटा महोत्सवहरू होइन, अब हाम्रो दोलखा, त्यसै गरेर सिन्धुपाल्चोक, हाम्रै रोल्पा, मेरो गृह जिल्ला हो होइन रोल्पा, त्यसै गरेर अब विदेशका पनि होइन, कोरिया, अस्ट्रेलिया, जापान होइन, धेरै ठाउँको कार्यक्रमहरू चाहिँ क्यान्सल भएको छ कोरोनाको कारणले गर्दा. क्यान्सल भएको छ, हजुर, परिवारसँग बिताउन पाएको छु र मेरो आफ्नै एकदम लक्की म र आफ्नै रेकर्डिङ स्टुडियो पनि छ हाम्रो चाहिँ म्युजिक ब्याङ्क नेपाल. अब त्योमा पनि अब जे होस् अब धेरै लामो भएको थियो मैले चाहिँ मेरो आफ्नै नयाँ गीत अरूको चाहिँ गाउने होइन, तर आफ्नो चाहिँ नयाँ गीत रेकर्ड गर्न नपाएको ल म भनिहाल्छु. मेरो आदरणीय चाहिँ दर्शक महानुभावहरू जनताहरूलाई मेरो जुनकिरी भन्ने आउँदैछ, जुनकिरी जुनकिरी चाहिँ फेरि त्यतिखेर भिडियो भएर आउँदाखेरि मात्रै जान्न चाहिँ पाउने, अहिले जान्न नपाउने, किनभने त्यसमा किन म भन्छु त्यो भने हाम्रो धेरै दर्शक महानुभावहरूको माग के भने हाम्रो आदरणीय चाहिँ पशुपति शर्माज्यू र मेरो चाहिँ सँगै आउनुपर्छ धेरै भयो होइन, क्याम्पस पढ्न आउने पछि भन्ने कुरा थियो होइन, त्यो कुरा चाहिँ अहिले हामी दुईजनाले गाएका छौँ होइन, त्यसैले हामी दुईजनै आएर मात्रै गाउने आउँदैछ, छिटै बजारमा आउँदैछ. हजुर, तर उहाँलाई चाहिँ अलिकति खोकी लागिरहेको रहेछ अनि यो हाम्रोमा यो कोरोनाको हल्लै नभए पनि किन भन्दा यो त पहिलो कुरो हामीसँग चाहिँ नि यो पावर छ प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्नु त दोस्रो पत्र मृगला प्रत्यारोपण गर्दाखेरि पनि हिजो इम्युनिटी पावर अस्पतालबाट बालटेर आउनुभयो, आज भेटवार्ता सुरु गर्नुभयो. रोगसँग लड्ने क्षमता हामीसँग छ, उमेर छ नि त. र अर्को कुरा यो सिजनको यो रुगाको कि हाम्रोमा अब यो चैत वैशाख लाग्ने बेला त होइन भइहाल्छ, ल सुरु गर्नुहोस् न राधिकाजी, यो त सन्चो भइहाल्छ. यसलाई यसलाई चाहिँ दुविधै नलिनुहोस्, त्यही त दोहोरी गाउने भन्दै हुनुहुन्छ. यसमा चाहिँ अब कुलेन्द्र सरले पहिला गर्ने कि मैले कुन दोहोरी पनि भन्दा भन्दै ठ्याक्कै हुँदैन, यो गाह्रो पनि विषय छ वास्तवमा. अब तपाईँहरूलाई कसरी गाह्रो हुन्छ, हरेक ठाउँमा गएर गाइरहनु हुन्छ, जहाँ पनि जनताको क्रिएट गरेर, अनि वास्तवमा भने यो गाह्रो विषय हो. दोहोरी तत्कालै शब्द क्रिएट गरेर गाउने होइन,
अन्त्य अनुप्रास मिलाएर गाउनुपर्छ। राधिकाजी यति बेलासम्म गीत सोचिसक्नु होला भनेर म यता भनिरहेको छु। हुन्छ होइन, त्यो त सोचे पनि नसोचि म भन्छु, तर भाका मात्रै हो कि, अब क्याम्पस पढ्न आउने गाउने कि हजुरको सालको पात गर्ने ए भेट भयो कुलेन्द्र सङ्गारिसी दाइलाई भेटेसी झन्दङ्ग क्याम्पस आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने मै बिग्रे मैसाले कोही कोही बिग्रे पैसा दे मै बिग्रे मैसाले कोही कोही बिग्रे पैसाले मै बिग्रे मैसाले भनेपछि मैले यसको उत्तर आउनु पर्ने हातमा बालालाई छैनौ चाँदीका आज भोलि क्यार्दैछौ राधिका क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने लाई छैनौ चाँदीका आज भोलि क्यारिछौ राधिका क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने ए दर्शकको बिचैमा झर्दैछु नयाँ गीत रेकर्डिङ गर्दैछु क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने नयाँ गीत आइसके तपाईँको चमत्कार देखिन्छ होइन गाउनु पर्यो मैले फेरि गाउनु पर्यो हे सुनौ सुनौ लाइहाल्यो मन त कहिले आउँछ न यहाँ गीत भन त क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने अब लोकदोरीको प्रभाव छ नि राधिका नेपाली जनताले अति मन पराउँछ तपाईँ गाउँघरमा जाँदाखेरि यसको प्रभाव देख्नुभयो अति नै अब हृनगर देशमा त छँदैछ होइन अब हामी चाहिँ अब देशमा त्यसै गरेर विदेशमा होइन अब सबै ठाउँ उहाँहरूको मायाले गर्दा चाहिँ एक कदम अगाडि सधैँभरि हुन पाएको र म आफू चाहिँ एकदम धेरै म आफू चाहिँ भाग्यमानी मान्छे पनि भन्छु अत्यन्तै लामो समयसम्म टिकेँ कि म चाहिँ चर्का कुरा नगर मै होइन त्यो भन्ने होइन फर्स्ट मान्छे नै मै होला क्या तर मैले त्यो भन्दा पनि दाइजी यस्तै गरेर हाँस्नु भएको थियो उहाँको राम्रा दाँतहरू देखाउनु भएको थियो त्यही भएर मलाई चाहिँ डर लाग्यो त्यो होइन र हजुरहरू सबैको आशीर्वाद म फेरि पनि भन्छु धेरै गीतहरू चाहिँ गाउने मौका अरूकै अरूले लेखेको थुप्रै गाइयो दाजी मैले कति हजार रेकर्ड त मैले त्यसरी गरेर त ठ्याक्क त भन्न सक्दिनँ तर लगभग त्यस्तो चाहिँ भयो किन भन्नुहुन्छ भने हाम्रो चाहिँ मेरो चाहिँ पूर्व होइन देउडा त्यसै गरेर हजुरको चाहिँ मेरो तिजको म्याक्सिमम हुन्छ होइन त्यसै गरेर हाम्रो काठे यस्तो भेगी गीतहरू धेरै हुन्छ एकदम त्यो त हामी सबैको कल्चर हो होइन अब जो जताको जुन भयो नि होस् काठे होस् होइन अब पूर्वे पश्चिमे सबै क्या होइन त्यसमा चाहिँ म राजेन्द्र भण्डारीज्यूलाई सम्झिन पनि चाहन्छु उहाँको मापसे भन्ने गीत पनि चल्यो मैले गाएको त्यसै गरेर दुई रुपियाँको सुपारी भन्ने म त सानो जस्तो हुन्छ सुपारी चाहिँ सानो रोग बढ्छ अरू कुटु कुटु सानो सुपारी खाऊ बरु हे दुई रुपियाँको सानो
सुपारी खाऊ बरु भनेर चाहिँ कुइनाजी तपाई सुपारी खानुहुन्छ सुपारी पहिला अलि नजानेर खाइयो हैन रेस्टुरेन्टमा जाँदा त्यो सुपारी गोजीमै हालेर हिँड्ने अम्म चाहिँ भएन सुन्नुहोस् है म भन्दैछु राधिकाजी पछि चाहिँ खाने के भने त्यो आफैलाई के फिल भयो भने गला एकदम सुक्खा गराउने सुपारी खायो कि एकदम घाँटी सुक्खा भयो जस्तो फिल हुने त्यस पछाडि मैले आजभोलि छोडिसकेँ सुपारी खानु होइन मलाई ताली होइन मैले नखाएको पनि होइन मतलब त्यसको टेस्ट थाहा नै नभएको मान्छे पनि होइन म टेस्ट थाहा छ तर खाएर मात्तिने मान्छे होइन त्यो किन भन्दा अब यो हाम्रो घरमै अब सानो अल्कोहल जीवनमा मुखमै हालेको छैन अनि तपाईँ त्यस्तो एउटा मान्छे हो तर मलाई थाहा छ अल्कोहलको टेस्ट थाहा छ त्यो थाहा भएको कुरा यस्तो चाहिँ जनता जान्ने जाने कार्यक्रममा आएर झुट बोल्न त भएन नि त घरेलु मदिराले जनकपुरमा तपाईँलाई थाहा छ धेरै मान्छेको ज्यान गयो मृत्यु भयो मैले त भनेको छु मदिरा रोक्नुपर्छ मदिरा कसैले खानु हुँदैन पिउनु हुँदैन र अभियान सुरु गरौँ निर्दोष जनताहरू घरेलु मदिरा पिएर मृत्यु हुनुपर्ने अवस्था आयो हाम्रै देशमा खोइ कारवाही भएको एउटा अभियान सुरु गरौँ कुरेन्द्रजी राधिकाजी अनि अनि यो एउटा म चाहिँ के भन्छु भने अब कुनै कुनै ऊ चाहिँ हुन्छ नि अब देशको अर्थतन्त्र हुन्छ नि त्यो चलाएकै थेगेकै यस्तै यस्तै ठुल्ठुला कम्पनीहरू होइन यसलाई चाहिँ राम्रो तरिकाले प्रयोग गर्दा असर उहाँहरूले ज्यान जाने गरेर खानु भएन नि त धेरै खाएर जानु रक्सी उत्पादन कस्तो किसिमले के प्रोडक्टले रक्सी उत्पादन गर्यो भन्ने जस्तै अब फोहोर त्यस्तो प्लास्टिकहरू होइन अब त्यस्ता चाहिँ नि अनि जस्तै युरिया विकासी मलहरू प्रयोग गरेर रक्सी बनाइदिएपछि त त्यो त जहर जस्तो भन्ने त्यो विषय सरह त होइन गाउँमा बनाउने कोदाको रक्सी भन्छन् होइन त्यो सबै त्यस्ता रक्सीहरू पाउनु तर रक्सीको बारेमा गीत गाउनु भएन रक्सीको बारेमा त गाएन रक्सीको बारेमा गाएँ मैले चाहिँ गाएँ गाउनु गाउनुको कारण थियो त्यो कारण कस्तो भने अहिले चाहिँ हाम्रो त्यो कार्यक्रम चाहिँ चाहिँ यही कोरोनाले गर्दा हामीले स्थगित गर्नु पर्यो अहिले चाहिँ हामीले सिटी एक्सप्रेस होइन खुल्ला रनिङ दोहोरी गीत प्रतियोगिता राख्दै थियौँ हाम्रो दोहोरी प्रतिष्ठानबाट होइन तर पहिला चाहिँ अर्ना रनिङ दोहोरी प्रतियोगिता चाहिँ हामीले गरेका थियौँ त्यतिखेर चाहिँ खाऊ अर्ना खानेले धोको फेरेर भनेर गाउनु परेको थियो त्यो चाहिँ बाध्यता थियो क्या कुलेन्द्र सर अहिले चाहिँ अब हुनु त यो चाहिँ अब र के भन्छ बन्द गर्नुपर्छ भन्ने अभियान गर्ने भन्ने मान्छे मैले चाहिँ अब यो हिम्मतको शब्दमा झगडा छ परिवारमा द्वन्द छ श्रीमान एकदम रक्सी खाएर घरमा पुगेको हुन्छ राति अनि श्रीमानलाई कुटिया हुन्छ यस्तो हो के अब त्यो त खानेले त जसरी जहाँबाट ल्याएर पनि खानुहुन्छ हाम्रो देशमै उत्पादन गर्ने चिजलाई चाहिँ सकेसम्म व्यवस्थित गरौँ बन्द नगरौँ भन्ने मान्छे हो म चाहिँ जस्तो चुरोट बन्द गर्ने भनेर ठुला ठुला होइन हाम्रा कम्पनी कारखानाहरू बन्द भए होइन जनक चुरोट होइन तर के भयो बाहिरबाट ल्याएर भए पनि खाने त खानु भयो नि त झन् के भयो हाम्रो आर्थिक चाहिँ बाहिर गयो क्या झन् बरु अब धेरैले मन पराएको गीत छ होइन म त्यो चाहिँ सानो कुरा जुन भयो नि गीत गाउने गाउने ल अब उस्तै पऱ्यो यतासम्म होइन हिजो लेखे हलो हाय आज मिस्यु लेखे हिजो लेखे हलो हाय आज मिस्यु लेखे यही किसिमले चक्कर चले के हुन्छ के हुन्छ के फेसबुकले बनायो साथी फोनमा गफ चल्छ त्यही माथि नमस्ते छ्याजालो झोरले है तिमी आऊ भक्तपुरबाट म आउँछु कहाँबाट आउने
अब कता भन्नु पर्वत भन्नु पर्वत जन्मे मान्छे है किनभने हाम्रो प्राइम टेलिभिजन यही छ म पनि आज चाहिँ हराउँदा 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 पहिला पनि आएको तर के भएको है बल्ल बल्ल आइपुगेँ दियोस् जसरी पनि भेटघाट गर्न पाएँ आजको दिन एकदम रमाइलो दिन होइन हजुर हामी पीडामा पनि छौँ त्रासमा पनि छौँ तर समस्याको समाधान गर्न सक्ने सामर्थ्य त नेपालीसँग छ है नेपाल सरकारसँग छ अहिलेसम्म कोरोनालाई रोकथाम गर्ने नियन्त्रण गर्नको लागि सरकारले एकदम नयाँ रणनीति ल्याइसकेका छ सिमानामा एकदम कडाई गर्ने जहाँ जहाँ छ नि सीमाबाट हामी ओहोरदोहोर गर्छौँ नि आवाजावत गर्छौँ त्यहाँ कडाई गर्ने एयरपोर्टमा कडाई गर्ने विदेशीहरूलाई नो एन्ट्री आउने बित्तिकै 15 दिन सेल्फ क्वारेन्टाइन्समा बस्नै पर्ने सबै बाहिरबाट आउने नेपालीहरू पनि सबै स्वदेशी विदेश सबै क्वारेन्टाइनमा घरमा जे होस् अब हामी सबैको एउटा इम्युनिटी पावर पनि राम्रै हो नेपाली मान्छेको होइन सँगसँगै के त भन्दा अब चाहिँ भगवान्को पनि कृपा पशुपतिनाथको देशमा छौँ हामी तर सबै कुरा त्यो मात्रै नभनेर हामीले चाहिँ आफूले सतर्कता पनि अपनाउनु त्यो एउटा हाम्रो चाहिँ नि मनोबल बढाउने काम हो त्यो धेरै नेपालीको मनोबल उच्च छ मनोबल अझै बढ्दै छ विदेशीसँग काम गर्छन् मन सफा छ पुरा धुलो धुवा पनि पचाउनु विदेशमा बसेका नेपालीलाई पनि हामीले सम्मान गर्नुपर्छ है कसैलाई संक्रमित नहोस् संक्रमित भएका होला नि विश्वास हो सन्चो होस् हैन हुन्छ अहिलेसम्म ठाउँबाट फोन आउँछ के विदेशबाट राधिका जी गुलेन्द्र जी हजुर धेरै देशबाट खाडीबाट अमेरिकाबाट जापानबाट दक्षिण कोरिया त म अस्ति पुगेका थिएँ ए कोरोना भाइरसको प्रकोप परिरहँदाखेरि त्यहाँ पनि मैले भनिन आत्तिनुहोस् भने नेपाली जनतालाई क्यानाडाबाट धेरै ठाउँबाट फोन आउँछ मलाई युरोपबाट हाम्रो नेपाली मान्छेहरू सार्क मुलुकबाट हामी सबै मिल्न पर्यो क्या साझा एकबद्धता सहकार अनि फेरि हामी मरमसला मस्त लसुन प्याज होइन अदुवा अब बेसार खाएको मान्छे हो नि त बेसारसँग पनि एउटा रोगसँग लड्ने चाहिँ नि क्षमता भएको चाहिँ एउटा चाहिँ हाम्रो होइन त्यसमा अर्को दिन आउनु तपाईँ बेसार खाएर हामी फेरि राधिकाजी र म एक एक टुक्रा दोहोरी नै गाउनु मन लागिरहेको छ गाउनुहोस् न तपाईँलाई ल तपाईँ सुरु गर्नुहोस् सबै मिलेर सरकारले गरौँ कोरोनालाई नियन्त्रण गरौँ भन्ने एउटा गीत गाउनुहोस् गीत पनि बनिसक्यो भोजन पनि अब त्यहाँ त अहिले विभिन्न गीत सङ्गीत चाहिँ अब हुन्छ नि कोरोना चाहिँ त्यहाँ चाहिँ भित्रिसकेको छ भन्ने कुरा पनि आएको छ त्यही भएर म चाहिँ त्यहाँ पन्जाबमा कार्यक्रम थियो स्थगित भयो है बोलाए पनि अब गइँदैन डर छ होइन बोलाउन पहिलो कुरो ओहोरदोहोर गर्न पनि अब एकअर्काका सीमा चाहिँ नि नागेर जान अलि असम्भव छ अहिले र यस्तो अवस्थामा जानु पनि उचित छैन किनभने हामी बच्ने ठाउँमा त हामी आफू पनि सतर्क हुनैपर्छ अब एउटा सुरु गरिहाल्नुहोस् न राजिकाजी राधिकाजी ल सुरु गर्नुहोस् वा एकदम मायर मान्छे क्षमता भएको गायिका क्षमतावान गायिका र लामो समयसम्म एकै नाचले टिकेको गायिका बजारमा धेरै बिग्रेको गायिका अहिले मलाई त्यस्तो केही आवश्यकता छैन अब भन्नु पर्यो राम्रो मान्छेलाई त होइन विश्वबाटै कोरोना भागोस् हाम्रो देशमा त्यस्तो रोग नलागोस् विश्वबाटै कोरोना भागोस् हाम्रो बाटै कोरोना भागोस् हाम्रो देशमा त्यस्तो चीज नलागोस् कसैलाई नि त्यस्तो रोग नलागोस् यदि त्यो रोग आयो धरो धर्म कोरोनाले छुदैन धरो धर्म कोरोनाले छुदैन नेपालीलाई केही पनि हुँदैन धरो धर्म कोरोनाले छुदैन नेपालीलाई
केही पनि हुँदैन ए तिम्रो कुरामै हो भर पर्ने तिम्रो कुरामै हो भर पर्ने त्यो रोगबाट बाँच्नलाई के गर्ने तिम्रै कुरामा म भर पर्ने त्यस्तो रोग लाग्न न के गर्ने बस्नलाई अनि त्यही विश्वबाटै भगवान् भनेर चाहिँ भनौँ ए भिडभाडतिर नगाए हुने भिडभाडतिर नगाए हुने साबुन पानी लाएर हात धुने भिडभाडतिर नगाए हुने साबुन पानी लाएर हात धुने ए यस्तो कुरा गर्नु नै पर्छ रे यस्तो कुराले रोग चाहिँ टर्छ रे मास्क पनि लगाउन पर्छ रे थाहा छ कि छैन हे छन् कि क्या हो व्यापारीले लाको व्यापारीले मात्रै मास्क लगाइरहेछन् कि जस्तो लगाइरहेछन् छन् कि क्या हो व्यापारीले लाको बजारतिर मास्क पाइन्न के भएको तर अहिले चाहिँ त्यस्तो कालो बजारी पर्यो कालो बजारीहरुको चाहिँ अहिले अहिले धेरै कम भएको छ हाम्रो यो कमर्सियल कहाँ पाइन्छ त भन्नुस् न त त्यो किन्नु पर्यो चाहिँ एउटा ग्रुपले त्यसै गरेर हाम्रै लोकदोहोरी प्रतिष्ठानले पनि अलिकति हैन अभाव छ आ फ्री अभाव छ मैले सुरु देखि नै कालो बजारी कालो बजारी नगर्नुस् कसले भन्नु पर्यो के अब हामीले चाहिँ कालो बजारी एउटा कुरा भनेर मात्रै भन्दा पनि यो भ्याक्सिन बनिहाल्यो भने ती मास्क फेरि कसैले पनि 20 रुपैयाँ 25 रुपैयाँ हालेर किन्ने होला छैनन् अहिले नै बरु 20 रुपियाँमा मास्क सबैलाई दिने हो भने कि जस्तै अप्ठ्यारो परे पनि किन्छ क्या मान्छेले यो अहिले कालोबजारी गरेर भ्याक्सिन बनाएको छैन बन लागिरहेछ त यत्रो विश्वले तर बन्छ नि त बन्ला त बन्ला नि त होइन अनि अर्को महिनासम्म त केही न केही सोल्युसन आउला तर अर्को महिनादेखि कस्तो खतरा क्या दाजु हजुर जज गर्ने भए त कसले जित्छ लगिहालौ आज नै घरमा लगिहालौ आज नै घरमा डिटोल साबुन पाइन्छ बजारमा अलिकति किटाणुलाई पर्यो पर्यो अनि त्यही भएर त्यही हो विश्वमै त्यो रोग चाहिँ भागोस् विश्वबाटै हाम्रोमा त लाग्दै नलागोस् सबैले जे नेपालीहरू जहाँ रहनु भएको छ नेपालीहरूको कस्तो भने मरमसाला खाएको ज्यान हो आँटो ढिँडो खाएर हामी चाहिँ त्यो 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 चाहिँ एउटा इम्युनिटी पावर बनाएका नेपालीहरू हौँ त्यसले गर्दा डराउनु पर्दैन तर सतर्क चाहिँ रहनुपर्छ रहनु पर्यो आउँदैन भनेर फेरि अब हामी सबै सचेत र सावधानीकै साथ अगाडि बढ्नुपर्छ राधिकाजी अब तपाईँ भिडभाडमा जानुहुन्छ जनतासँग होइन भेटघाट गर्नुहुन्छ कुराकानी गर्नुहुन्छ गीत गाउनुहुन्छ अहिले त तपाईँलाई त्यो मौका मिलेको छैन नि त कम भएको छ सजिलो भयो त्यसमा अब गीत र सङ्गीतमा पनि यतिखेर सङ्कटको छ नि खाडल मारि लागेको हो कस्तो भने हामी हाम्रा आदरणीय जनताहरूसँग होइन उहाँहरूसँग त्यसरी एउटा भेटघाट गर्दाखेरि सबै कुराको माया छँदैछ मायासँग आर्थिक पनि होइन हामीलाई चाहिँ आउँथ्यो होइन त्यहीबाटै हामी पाइन्थ्यो होइन महिना कति कमाउनुहुन्थ्यो जनता जान्न चाहन्छ बताउनुहोस् राधिकाजी तपाईँको आय स्रोत कति हुन्छ मैले अघि नै उत्तर दिइसकेँ मैले राज्यलाई ट्याक्स पनि तिर्ने भनिसकेको छु होइन अब सिस्टममा आइसकेपछि राष्ट्रलाई हामीले छ नि कमाएको 1% 2% 3% 4% जति पनि तिर्नुपर्छ हामीले राज्यबाट पाएका सुविधाहरू भक्षालन गरिरहेका छौँ एकदम राम्रो ठिकै छ त्यस्तो किनभने अब लामो समयदेखि होइन मैले अगाडि पनि भने पुनेन्द्र सरले पनि भन्नुभयो होइन एकदम थ्याङ्क यू लामो समयदेखि एकदम आज एकदम तपाईँलाई चाहिँ जनता जान चाहन्छन्मा गीत गाउनको लागि मैले आग्रह गरिरहेको छु एकदम थ्याङ्क यू राम्रो गाउनुहुन्छ फेरि एकदम स्वर मिठो छ
कहिले पनि तपाईँको स्वरमा छ नि खराबी छैन, के कारण छ यो पनि सबै हाम्रो सबै भगवानको आशीर्वाद होइन, मैले त केही पनि बार्दिनँ, के खानुहुन्छ सबै खान्छु म त, मैले त चिसो सबै एकदम, कति साथीहरूले चिसो बार्नुहुन्छ होइन, मलाई त्यो केही पनि हुँदैन, मलाई यस्तोसम्म अनुभव छ कि अस्ट्रेलियाको चाहिँ हाम्रो चाहिँ रकडेलमा कार्यक्रम सकेर स्टेजबाटै हजुरको 11 घन्टा फ्लाइट होइन जापान, जापानमा फेरि जाँदा जाँदै स्टेज, हजुरको 16-17 गीत गाउनु पर्ने एक्लै होइन, त्यो कहिले पनि भोइसमा चाहिँ चेन्ज आएन, यो चाहिँ सबैको आशीर्वाद हो, भगवान्को आशीर्वाद सबैको सिक्नु पर्दैन राधिकाजी। राधिकाजी 10 वर्ष भयो रेडियोमा सो चलाएको, एक दिन पनि बन्द गरेको छैन, हो एकदम, त्यो पनि हो, एक दिन पनि आशीर्वाद त हो त, सबैको आशीर्वाद हो, अमेरिका जाँदा पनि क्यानाडा जाँदा पनि जहाँ जाँदा पनि कार्यक्रम त्यहीँबाट चलाउँछु, र टेलिभिजनमा पनि प्राइम टाइम टेलिभिजनको 2 वर्ष पुग्नु लाग्यो, जनता जान चाहन्छन् कार्यक्रम एक दिन पनि मैले दोहोऱ्याएको छैन एकदम, र कहिले पनि त्यो भोइसै चेन्ज लगातार लगातार एकदम, यो चाहिँ एउटा विशेषता छ तपाईँसँग, गाउनु छ गीत घडी लाको वा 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 राम्रो भएको वा वा वा, त्यस्तो राम्रो मान्छेको गर्लफ्रेन्ड नभएको कान्छा भन्छन् साराले, लामाया आफ्नै पाराले, तिम्रो मेरो जोडी झकास झकास मिल्छ भन्छन् साराले, हे तिम्रो मेरो जोडी बबाल मिल्छ भन्छन् साराले, ए यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी क्यारम भवानी, ढलक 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 कति ढल्केको होला त जवानी, यो गीत मात्रै हो फेरि इमानदार गायिका उहाँहरूले माया गरेरै त हामी कलाकार भएको त, एज उहाँलाई पनि हामीलाई सबैलाई हजुरलाई पनि मन नपराउने हो भने कोही पनि यसरी एउटा क्षेत्रमा चाहिँ त्यो पनि एकदम लोकप्रिय भएर लामो समयसम्म टिकिँदैन के, त्यसरी त्यही नै हो उहाँहरूको लभ, उहाँहरूको चोखो मायाको कारणले हामीहरू सधैँभरि सदाबहार हुन पाएका छौँ। आज एकदम खुसी लाग्यो राधिकाजी, तपाईँ एकदम व्यस्तको बावजुद पनि कार्यक्रममा आउनुभयो, कुलेन्द्रजी पनि आउनुभयो एकदम, म त यसपछि फेरि के थियो भने हाम्रो यो कमेडी च्याम्पियन सो आज फाइनल हुँदैछ, त्यहाँ चाहिँ म राष्ट्रिय लोकदोरी प्रतिष्ठानको पनि उहाँ यो जुन कमेडी च्याम्पियन म भ्याएसम्म जान्छु ललितपुरमा, खबबु चञ्चल जो हुनुहुन्छ उहाँ चाहिँ हाम्रो प्रतिष्ठानको पनि पूर्व अध्यक्ष रोल्पाको, म रोल्पाको मान्छे, अनि सबै राम्रो, तर म त्यो जिल्लाको उसले गर्दा, अनि रोल्पा कलाकार समाजको पनि म अध्यक्ष, अनि उहाँ चाहिँ मेरो मेम्बर पनि, अनि त्यसपछि एकदम उहाँ चाहिँ अर्ग्यानिक पनि क्या, आफ्नो भनेपछि त्यस्तो हुँदो रहेछ। तपाईँहरू दुवैले राम्रो गीत गाइदिनु जाँदा जाँदै एकदम आजको दिन झम कुलेन्द्र सर जुन गीत गाए पनि हुन्छ क्या, जुन गीत गाइदिन्छ म त हजुरको गीत सुन्न म मैले भनिहालेँ नि, मेरो आवाज अलिकति आज मलाई खोकी लागेको छ, नलाउपछि हल्लाएको उहाँको एकदम, म चाहिँ हाम्रो रोल्पाको चाहिँ उहाँ धेरै डाँडा पाखा पनि जानुभएको छ कार्यक्रममा, सुरु गर्नुहोस् न, मैले नै गरिहाल्नु ल, होइन तपाईँले गर्नु नि त ल, कस्तो हुँदैछ मजा हजुरको गीत, मैले होइन सबैको गीत हो यो, सालको बाद त सबै गीत हो, गाउनुहोस् राधिकाजी, गाइदिनुहोस् खुलेर गाउनुहोस् खुलेर गाउनुहोस् हे प्राइम टेलिभिजनैमा हाम्रो भेटघाट भाछ, हे प्राइम टेलिभिजनैमा हाम्रो भेटघाट भाछ, मैले कति सम्मान गर्छु हजुरलाई थाहा छ,
तिम्रो माया कति छ कति हे भराई नलाउ पछि हल्लाएको सालको पातको टपरी हुनी हे भराई नहुनी सल्लाएको तिम्रो माया कति छ कति हे भराई नलाउ पछि हल्लाएको बोलाएसी राधिकाजी प्राइम टाइम आउँछ बोलाएसी राधिकाजी प्राइम टाइम आउँछ ऋषि दाईको जोस देखेर साह्रै खुसी लाउँछ साह्रै खुसी लाउँछ ए हे भरे सालको पातको टपरी हुनी हे भरै नहुनी सलाइको तिम्रो माया कति छ कति हे भरे नलाउ पछि हल्लाइको दाईको जस्तै जोस भएका 50 मान्छे हुने त यो देश त के हुन्छ के हुन्छ कि हामी सबै मिलेर देश बनाऊ एउटा संकल्प गरौँ सबै मिलेर भर्सार अन्त्य गरौँ सुशासनको प्रत्याभूति दिउँ लोक संस्कृतिको रक्षा गरौँ लोक भाकाको लोक दोरीको समर्थन गरौँ कुरा मात्रै होइन हजुर देखाउने हो कामले देश बनाउने संकल्प त आजै गरौँ हामीले आजै गरौँ हामीले ए हे भरे सालको पातको टपरी हुनी हे भरे नहुनी सलाइको तिम्रो माया कति छ कति हे भरे नलाउ पछि हल्लाइको थ्याङ्क यू सो मच राधिका कुलेन्द्र थ्याङ्क यू सो मच नमस्कार थ्याङ्क यू दाजु